मुलुक अहिले चुनावमय बनेको छ। सामाजिक क्षेत्रमा काम गर्नेहरू पनि चुनावी माहौलमै मग्न देखिन्छन्। यसरी सामाजिक क्षेत्रमा काम गर्ने संघ संस्था तथा अभियन्ताहरू चुनावी गतिविधिहरूमा व्यस्त बनेपछि पोखरामा आयोजना हुने विभिन्न सामाजिक क्रियाकलापहरू पनि ठप्प जस्तै बनेका छन्। यसको प्रभाव समाजका विभिन्न क्षेत्रहरूमा पर्न गएको छ। त्यस्तै प्रभाव रक्तदान केन्द्रलाई पनि पर्न गयो। यति बेला क्षेत्रीय रक्त संचार कार्यालय पोखरामा रगतको अभाव देखिन थालेको छ। यस्तोमा पोखराको सामाजिक क्षेत्रमा क्रियाशील सृजना विकास केन्द्र र रेडियो सराङकोटको संयुक्त आयोजनामा शुक्रबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा 83 युनिट रगत सङ्कलन भयो। कार्यक्रममा क्षेत्रीय रक्त संचार केन्द्र पोखराले प्राविधिक सहयोग गरेको थियो। पोखरामा रगत अभावका बारेमा जानकारी दिँदै केन्द्रका अध्यक्ष अर्जुन ग्यावाली, अहिले पोखरामा चुनावको कारण रगतको अभाव भयो, सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक पार्टीहरू, भातृ सङ्गठनहरू सम्पूर्ण चुनावको माहौलमा हुमिनुपर्ने अवस्था सिर्जना भयो र आफ्ना सेड्युल कार्यक्रमहरू सबै स्थगित भएको अवस्थामा रगतको अभाव भयो। यो रगतको अभावलाई व्यवस्थापन गर्नलाई कोही पनि मान्छे रगत बिना कसैलाई पनि अप्ठ्यारो नहोस् भनेर हामी लागिरहेका सङ्घ संस्थाहरू, आकस्मिक रक्तदान युनिट, स्वयंसेवी रक्तदान समाज र यस्तै अरू सामाजिक सङ्घ संस्थाहरू को जमर्कोमा हामीले यस्ता इमर्जेन्सी कार्यक्रमहरू गरेर अहिलेसम्म कसैलाई पनि रगतको अभाव हुन दिएका छैनौँ। तर यस्ता कार्यक्रमहरू नभइदिएको भए मान्छेहरूलाई धेरै अप्ठ्यारो पर्ने अवस्था, यो ग्यापले गर्दा हाम्रो सेड्युल प्रोग्रामहरू नभएको कारणले त्यो ग्यापले गर्दाखेरि त्यस्तो स्थिति सिर्जना हुन थालेकोले हामीले त्यसको व्यवस्थालाई अग्रिम व्यवस्थापन गर्न सकेका छौँ। आजको दिनसम्म अझै पनि नर्मल कन्डिसनमा हामी आइसकेका छैनौँ। अब आइतबारदेखि उता कार्यक्रमहरू अझै पनि पातलो छ, त्यसले गर्दा ती कार्यक्रमहरूलाई बढाउन हामी प्रयत्नशील छौँ र मैले यहीँबाट पनि आह्वान गर्न चाहन्छु, सम्पूर्ण जसको मिल्ने अवस्था छ, अहिले रक्तदान गर्ने बेला हो, सम्पूर्ण रक्तदान गर्नलाई पनि मैले विशेष अनुरोध गर्दछु भने सङ्घ संस्थाहरूलाई पनि पछि गरौँला भनेर बस्नुभएको छ भने अहिले नै यस बेला नै रक्तदान गरिदिनका लागि योजना बनाएर सानो एउटा निर्णयले हुने कुरा हो। हिजो पनि यो कार्यक्रम हामीले इन्जिन नेत्रजी म र यहाँ बसेर यो कसरी गर्ने त नि भन्यौँ, आज यहाँ भयो, आज तिन दिन यही किसिमको कार्यक्रमहरूले हामीले 250 भन्दा बढी रगत कलेक्सन गर्न सकिरहेका छौँ। यसअघि सृजना विकास केन्द्रकै आयोजनामा बिहिबार सम्पन्न रक्तदान कार्यक्रममा 66 युनिट रगत सङ्कलन भएको थियो। कार्यक्रम आयोजनाका बारेमा जानकारी दिँदै केन्द्रका अध्यक्ष इन्द्रप्रसाद पौडेल, यो स्थानीय निर्वाचन 2079 चरम रूपमा यो सङ्घ संस्थाहरूले रक्तदान गर्नुपर्ने, रक्तदान कार्यक्रमहरू गर्नुपर्ने, स्थानीय निर्वाचनले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले यो आफ्नो क्यालेन्डरमा भएको कार्यक्रम पनि गर्न नसकेको स्थितिमा पोखरामा चरम अभाव रगतको चरम अभाव गर्ने हुँदाखेरि सिर्जना विकास केन्द्रले हिजो मात्रै जेठ 5 गते सिर्जना विकास केन्द्रले मात्रै रक्तदान कार्यक्रम सञ्चालन गरे। शैक्षकमा रक्तदान कार्यक्रम गर्दाखेरि 66 युनिट रोड सङ्कलन भएर यहाँ पोखराको अभाव भएको रगतलाई केही मात्रामा परिपूर्ति गर्ने कार्य भयो र त्यसै गरेर अब हामीले फेरि अब 6 गते आज 6 गते पनि रक्तदान कार्यक्रम सञ्चालन गरेका छौँ। रक्तदान कार्यक्रम गरेमा तपाईँले देख्न सक्नुहुन्छ, आयोजक सिर्जना विकास केन्द्र रेडियो सरोवर छ। पोखरामा आयोजना हुने अधिकांश रक्तदान कार्यक्रम सफल पार्न सुरक्षा निकायका विभिन्न सङ्गठनहरूको अहम भूमिका रहने गर्दछ। यहाँ पनि नेपाल प्रहरी, म्यादी प्रहरी लगायतले रक्तदानमा सहभागिता जनाए। 56 पटक रगतदान गरिसकेको नेपाल प्रहरीका प्रहरी वरिष्ठ नायब महानिरीक्षक राजेन्द्र पौडेलले आफूले गरेको रक्तदानको स्मरण सुनाउँदै, मैले अहिलेसम्म 56 पटक आज ब्लड डोनेसन गर्दाखेरि 56 चोटि मैले ब्लड डोनेसन गरेको छु हजुर। ब्लड डोनेसन गर्दा जति गऱ्यो उति स्वास्थ्यलाई त एकदम राम्रो नै भएको देखेको छु मैले, र ब्लडको अभावले हस्पिटलमा चाहिँ छटपटाइरहेका बिमारीहरू हुन्छ, तिनीहरूलाई हामीले ब्लड डोनेसन गरेर हामीले एक बोका रगत दिएर उनीहरूको जीवन बाँच्छ भने हामीले रगत दिन फाइदा नै, आफूलाई पनि फाइदा र हस्पिटलमा चाहिँ जीवन मरणको दोसानमा छटपटाइरहेका बिमारीहरूलाई पनि फाइदा। र मैले एकचोटि
तीन दिन को सुत्केरी महिला लाई बागलुंग बाटा हेलिकप्टर में ल्याएको महिलालाई रगत लकडाउन को बेला में रगत को अभाव में महिला हस्पिटल को बेड में छपाइरहेको अवस्था में मैं गए ब्लड दिए पछि त्यो महिला को स्वास्थ्य में सुधार आए एकचोटी तीन दिन को बच्चा मणिपाल में गए दिए। कार्यक्रम सफल पार्न एक्सपोर्ट एजुकेशन एंड भिसा सर्विसेजले सहयोग गरेको थियो। रक्तदान जस्तो पुण्यको काममा सहयोग गर्न पाउँदा खुशी लागेको संस्थाका निर्देशक रमेश कुमार थापाले बताए। रक्त अभावले कसैको जीवन मरणको सवाल छ, त्यसकारणले यो आकस्मिक रक्तदान कार्यक्रम चाहिँ आयोजन गरिएको यो कार्यक्रमलाई एक्सपोर्ट एजुकेसनको तर्फबाट मैले सानो सहयोग गर्न पाएकोमा आफूलाई चाहिँ एकदमै गौरव महसुस गरिरहेको छु। आगामी दिन में हमी निरंतर समाज सेवा में लगी रहो हम एटा सीएसआर को पाटो हो सामाजिक अभियान को क्रम में हमें सहयोग विभिन्न संस्था में गए सहयोग करने का। कार्यक्रम में बोलते नेपाल पत्रकार महासंघ कास्की का अध्यक्ष विमला भंडारी ने संचार मध्यम रक्तदान को महत्व बारे बुझाऊन पर्ने में जोड़ दीन। जीवन रहे सब कुछ जीवन रहे केही पनि छैन, तसर्थ मानव जीवन में रगत को कुरा अथवा यो पुण्य कार्य में काम करने कुरा महत्वपूर्ण छ। रगत को अभाव में छटपटी रहेका ती बिरामीहरूलाई मलम लगाउनका लागि नया जीवन दान गर्नका लागि यो पुण्य कार्य यहाँले गर्नु भएको छ। म यो कार्यप्रति उच्च प्रशंसा व्यक्त गर्न चाहन्छु। रेडियो सरानकोट सृजना विकास केन्द्र को नेतृत्व में ये बेला कास्की का लामो समयदी क्रियाशील होनहार जर्नलिस्टर पत्रकार साथी को नेतृत्व वहाँ को नेतृत्व में यह पुण्य कार्य भैर यह मने में नेपाल पत्रकार महासंघ गौरव अनुभूति कर। रगत अभाव का कारण धेरैले अकालमै ज्यान गुमाउनु परेको थुप्रै तीतो घटनाहरू हाम्रा सामु छन्। तर बेला बेला आयोजना हुने रक्तदान कार्यक्रम त्यस्ता घटनाहरूको न्यूनीकरणमा ठूलै सहयोगी बनिरहेको छ। गायत्री कुँवर, न्यूज नेपाल टेलिभिजन, पोखरा।